दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। गठबन्धन सरकार बनेको मात्र 1 महिना पुगेको छ, तर मन्त्रीमण्डल अहिलेसम्म पनि पूर्णता पाउन सकेको छैन मन्त्रीमण्डलले, जसले गर्दा नीति, नियम, प्रशासनिक संरचना लगायत यी कामहरूमा हुनुपर्ने कतिपय महत्त्वपूर्ण निर्णयहरू रोकिएका छन्। यता सरकारमा सामेल ठुलो दल नेपाली कांग्रेस अहिले पछिल्लो अवस्थामा केही आन्तरिक किचलोमा फस्दै गएको छ। कांग्रेस महाधिवेशन सदस्यता विवादले नेता कार्यकर्ता बीच ध्रुवीकरण तीव्र रूपमा बढिरहेको छ। बनेको सरकारबाट जनताले केही नयाँ खोजिरहेका छन्, केही नयाँ आशा गरिरहेको अवस्थामा पार्टी आफ्नै विवादमा अल्झिरहँदा नागरिकको आशा कतै निराशामा परिणत हुने त होइन भन्ने आशंका पनि बढ्न थालेको छ। आज हामी यस्तै विषयमा जवाब माग्नेछौँ। हामीसँग हुनुहुन्छ इन्द्र बानिया, उहाँ नेपाली कांग्रेस मकवानपुर जिल्ला सभापति हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो छ यहाँलाई? हिजो आज निकै दौडधुपमा हुनुहुन्छ जस्तो छ नि। त्यस्तो होइन, अब कांग्रेसको अब मुलुकको संविधान, कांग्रेसको विधान अनुसार कांग्रेसको अब महान इतिहास बोकेको पार्टी एउटा चाहिँ अब महाधिवेशनको तयारीमा छ। त्यसकारणले अब सबै कार्यकर्तामा उत्साह, महाधिवेशनको एउटा उत्सवको रूपमा यसलाई कसरी चाहिँ विधि विधान संविधान अनुसार सम्पन्न गर्न सकिन्छ भन्ने कुरामा सबैतिर त्यो त अहिले चाहिँ महाधिवेशन लागेको छ। अहिले भनौँ पछिल्लो अवस्थामा तपाईँहरूमा केही विवाद देखिएको छ। कांग्रेसभित्रको एक किसिमको गुटबन्दी भनौँ, भेला भनौँ, मोर्चाबन्दी भनौँ, यो केका लागि हो? अब एउटा कुरा यस्तो हेर्नुहोस्, यो महाधिवेशन भनेको नेतृत्वको चाहिँ एउटा चाहिँ के छ भने स्थापित हुने समय, नेतृत्वमा स्थापित हुने समय, त्यो चाहिँ वडा सभापतिदेखि तपाईँको चाहिँ प्रदेश कमिटीको सभापतिदेखि प्रतिनिधि सभाको सभापति र त्यो महाधिवेशन प्रतिनिधि र केन्द्रीय समिति सदस्यदेखि लिएर केन्द्रीय पदाधिकारी, प्रादेशिक कमिटी सभापतिदेखि प्रादेशिक चाहिँ पदाधिकारी, यो सबैमा आफ्नो आफ्नो चाहिँ नेतृत्व स्थापित गर्नलाई को कतातिर रहने, को कसँग रहने, कुन नेतृत्वसँग चाहिँ आफ्नो राजनीतिक चाहिँ विचार एउटै छ, सिद्धान्त एउटै छ, दर्शन एउटै छ, त रुख चुनाव चिन्ह एउटै छ, 4 तारे झन्डा एउटै हो, सबैको आस्था विश्वास। तर के छ भने नेतृत्व स्थापितको लागि यो एउटा चाहिँ कांग्रेसको यो एउटा ऐतिहासिक पार्टीको महाधिवेशनको तयारीमा आफ्नो पक्ष विपक्ष लबी भन्ने कुरा स्वाभाविक हो। भगवानको पालामा पनि लबी चाहिँ कसै गणेशको, कुमारको गण, महादेवको, विष्णुको हैन। त्यसकारणले चाहिँ के रहेछ भने सबैको, ब्रह्माको भने जस्तै सरस्वतीको, अनि त्यसपछि देवी भगवतीको हैन, कालीको, सबैको गण हुन्छ। त्यसकारण पार्टीभित्र नेतृत्व स्थापितको लागि को कहाँसँग भन्ने यसलाई सामान्य रूपमा लिनुपर्छ जस्तो लाग्छ। होइन, त्यो अब देवगण र मनुष्यगणमा त अब आकाश पातालकै फरक हुन्छ भन्दाखेरि अहिलेको जुन परिस्थिति छ, गुट उपगुट हुन्छ भन्न खोजेँ मैले। गुट उपगुट जहाँ पनि हुन्छ, यो शाश्वत सत्य कुरा हो। जस्तो अहिलेको परिस्थिति, अब कोरोना महामारी छ, प्राकृतिक विपत्ति निम्तिएका छन्, हरेक समस्या देशले झेलिरहेको छ, त्यसको अब प्रब्लम जुन समस्या छ त्यो जनताले सिधा त्यसको प्रत्यक्ष असर भोगिरहेको अवस्थामा अब नयाँ सरकार बनेको छ। तपाईँहरू त उत्साहित हुनुपर्ने, जनताको लागि, देशको लागि केही गर्छु भन्नुपर्ने यो अवस्थामा अहिले आएर पनि यसरी चाहिँ तपाईँहरू महाधिवेशन र क्रियाशील सदस्यतामा विवादमा अल्झिरहँदाखेरि अलिकति तपाईँलाई आत्मग्लानि हुँदैन भने? अब एउटा कुरा यस्तो हेर्नुहोस्, यो विवाद चाहिँ भन्दा पनि यो काहीँ त्रुटि भएको छ। अब चाहिँ तपाईँको के छ नि, विवाद कसले खडा गर्यो, किन खडा गर्यो भन्ने त भोलि इतिहासले र महाधिवेशन को प्रक्रियामा भोलि चाहिँ कार्यकर्ताले, आम साथीहरूले बुझ्छन् कि कसले खडा गर्यो, कसले विवाद खडा गर्यो। भोलि त तपाईँको महाधिवेशनमा छर्लङ्ग हुन्छ, किनभने अधिवेशन गर्न चाहन्छ को, अधिवेशन गर्न चाहँदैन को, विधान र संविधानको रक्षा कसले गर्न चाहन्छ, को गर्न चाहँदैन। यो कुरा अब बिस्तारै चाहिँ तपाईँको प्रमाणित हुन्छ। त्यसकारण कांग्रेसको आन्तरिक चाहिँ विधि विधान र अधिवेशन एउटा बाटो हो भने सरकार अर्को बाटो हो। हेर्नुहोस्, सरकारले अहिलेको प्राथमिकता भनेको जनतालाई कोरोना महामारी विश्वव्यापी यो जुन एउटा जुन एउटा सन्तास छ, एउटा त्रास भएछ कि फेरि चाहिँ अब यो थर्ड भेरिएन्ट आउँदैछ कि भन्ने चाहिँ एउटा वैज्ञानिकहरूको एउटा चाहिँ फेरि चाहिँ कुरा आइरहेछ। यसले कसरी हुन्छ, हामीले भनेका छौँ सरकारलाई र विशेष गरी सरकारका स्वास्थ्य मन्त्रीलाई कि अहिले यो सबै नेपालीलाई खोप चाँडो लगाउनु पर्यो, 1 नम्बर कुरा।
2 नम्बर कुरा सबैले खोप लगाएपछि त्यसपछि पनि यो चाहिँ कोरोनाले चाहिँ तपाईँको चाहिँ के छ भने खोपका बावजुद पनि कोरोना चाहिँ भएका अवस्था छ। त्यस कारणले बालबालिकाहरूलाई र त्यस्तै चाहिँ जस्तै बालबालिकाको अस्पताल र हाम्रा भएका जति पनि चाहिँ सरकारी अस्पताल र प्राइभेट अस्पताललाई कसरी म्यानेज गरेर कि भोलि त्यो महामारीबाट चाहिँ बच्नको लागि त्यसको चाहिँ बन्दोबस्ती राम्रो हुनु पर्यो र कोरोनाको चाहिँ खोप सबै नेपालीलाई यथाशीघ्र लगाउनु पर्यो भन्ने हाम्रो अहिले चाहिँ पहिलो चाहिँ दृष्टि ध्यान त्यता सरकारको जानुपर्छ भन्ने हाम्रो चाहिँ उच्च। अहिले तपाईँहरू अब जनताको अभिभावकत्व ग्रहण गर्दै हुनुहुन्छ। अब यहाँले भनेको जस्तो अहिले प्रमुख समस्या भनेको कोरोना जुन महामारीको रूपमा फैलिएको छ, तेस्रो भेरिएन्ट अब आउँदैछ होइन, आइसक्यो, भित्रिसक्यो नेपालमा, किनकि दैनिक अब व्यक्तिहरूको मृत्यु, सङ्क्रमित हजारौँ सङ्क्रमित भइरहेछन्। अब यो बेलामा तपाईँहरूले अलिकति त्यसमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने होइन। आन्तरिक किचलोमा फस्दाखेरि त त्यसको असर त प्रत्यक्ष सरकारमा पर्छ। सरकारमा परेपछि आम नागरिकले हामीले के आशा गर्ने त तपाईँहरूबाट भन्ने कुरा हो। अब एउटा कुरा यसो यो किचलो किन भयो अब तपाईँले के बुझ्नु पर्यो भने नेपाली काङ्ग्रेसले हिजोको सरकारले संविधान मिच्यो होइन, संविधानको भावना र मर्म अनुसार चाहिँ मुलुक चलाएन, यो संविधानलाई र यो सङ्घीय व्यवस्थालाई समाप्त गर्न खोज्यो भनेर त्यो संविधानको रक्षाको लागि लडाइँ लड्यो काङ्ग्रेसले र त्यसको लागि सम्मान्य सर्वोच्च अदालत र न्यायमूर्तिहरूले त्यसको चाहिँ एउटा व्याख्यासहित चाहिँ ठुलो एक्सर्साइज गरेर त्यति धेरै व्याख्या गरेका छ कि दुनियाँमा एउटा नजिर बनोस्, कसैको सनकमा पनि मुलुकमा चाहिँ एउटा चाहिँ 5 वर्षको लागि यो चाहिँ निर्वाचित प्रतिनिधिहरूको चाहिँ संसद भङ्ग हुन सक्दैन भन्ने कुरा चाहिँ त्यो स्थापित गर्नको लागि काङ्ग्रेसले लडाइँ लड्यो। त्यस्तै तपाईँको के छ भने कोरोना महामारी आएको छ, यसलाई कसरी चाहिँ तपाईँको चाहिँ के छ भने जनतालाई बचाउने कुरामा सरकार गम्भीर हुनुपर्छ, सरकारले चाँडोभन्दा चाँडो खोप लाउनुपर्छ। हिजोको सरकारले कुरा धेरै गर्यो, यो सरकारले काम धेरै गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले चाहिँ के छ भने अहिले यो सरकारले काम धेरै गर्नै पर्छ जनताको लागि र जनताको मानवताको लागि काम गर्नुपर्छ। तपाईँले दबाब दिन सक्नुहुन्छ पार्टीलाई? दबाब होइन, सरकार त त्यसै गर्न तयार भएर अगाडि बढिरहेछ, तर के छ भने सरकार दबाबै दिनु पर्दैन। हामीले भनिसक्यौँ कि स्वास्थ्य मन्त्रीले कि 1.5 करोड खोप तत्कालै म व्यवस्था गर्नेछु र सबै नेपालीलाई यथाशीघ्र लगाउने कुरामा अहोरात्र खटेको छु र म कुनै पनि चाहिँ के छ भने प्रभावमा कुनैको दबाबमा होइन, म जनताको लागि काम गर्छु भनेर उहाँले त सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको छ। म काहीँ लोभ लालचमा फस्दिनँ, मैले जीवनमा आफूले कमाएको कुरा र मैले जीवनमा आफूलाई जहाँ पुर्याएको छु व्यक्तिगत रूपमा सङ्घर्ष गरेर म अब राज्यको संयन्त्रमा पुगेर म काम गर्छु भनेर मलाई उहाँले व्यक्तिगत रूपमा भन्नुभएको छ। अब गठबन्धनको सरकार बनेको छ, अग्नि परीक्षा सुरु भयो, तपाईँहरू परीक्षण कालमा हुनुहुन्छ। अब काम देखाउने जनताले केही नयाँ चाहेका छन्, तर अहिलेको जुन समस्या छ तपाईँहरूको चाहिँ एउटा गुटबन्दी बनाऊ, किनकि पार्टी सभापतिहरूको फेला जुन छुट्टै गुटबन्दी भेला भएको छ त्यसले त प्रत्यक्ष असर त परेको छ नि, वाद विवाद चर्किँदै गएको छ, ध्रुवीकरण बढ्दै गएको छ। यहाँले भनिदिनुहोस् कि अहिले यो पार्टीभित्र यो समूहमा विभाजन ल्याउनु खोज्ने विवादित खराब व्यक्तित्व चाहिँ को हो? अब यहाँ सुन्नुहोस्, तपाईँले भन्नुभयो नि वाद विवाद भन्नुभयो नि, लोकतन्त्र भनेको वाद विवाद संवादबाट चाहिँ निकास हो कि कुरो हुनु होइन। त्यस कारणले लोकतन्त्रमा वाद विवाद संवाद हुन्छ, लोकतन्त्रमा पक्ष विपक्ष हुन्छ। तपाईँको जनताको बिचमा निर्वाचनमा जाँदा पार्टी फरक फरक पार्टीले भोट माग्छन्, यहाँभित्र पनि तपाईँको सिद्धान्त दर्शन अघि पनि मैले भने एउटै हो। यहाँभित्र सभापतिहरूको बिचको पनि आफ्नो चाहिँ के अरे दर्शनभित्र आफ्नो मन छ, मनभित्र अनेक किसिमका चाहिँ विचार आउँछ, तर सिद्धान्त र दर्शन एउटै भए तापनि त्यहाँभित्र चाहिँ गुट उपगुट हुन सक्छ। मनबाट निक्लेको विचार र समूह विचार समूह बन्छ, विचार समूहले एउटा चाहिँ नेतृत्वको चाहिँ एउटा स्थापितको लागि अगाडि बढ्छ। त्यस कारणले के छ भने अहिले पार्टी सभापतिहरू कसले के भने भन्दा पनि सबैको समग्र कुरा के हो भने नेपाली काङ्ग्रेसको विधान र मुलुकको संविधान, सर्वोच्च संविधान र विधानलाई व्याख्या गर्ने सर्वोच्च अदालत र त्यसको लागि चाहिँ विधान र संविधान सम्बद्ध कार्य गर्ने निर्वाचन प्रक्रिया, दल सम्बन्धीको निर्वाचन प्रक्रियाको काम गर्ने निर्वाचन आयोग, यी सबै कुरालाई हेरेर नेपाली काङ्ग्रेसले एउटा चाहिँ समग्र रूपमा यो चाहिँ के छ भने लोकतन्त्र पहिलो मेरुदण्ड नेपाली काङ्ग्रेसले मान्छ
लोकतान्त्रिक पद्धतिको सवालमा कसरी जाने भन्ने कुरा आफ्नो संविधान र विधान र सबै कुरालाई निर्वाचन आयोग र सर्वोच्च अदालतलाई हेरेर पार्टीको नेताहरूभित्र तपाईँको हिजो पनि काङ्ग्रेस चाहिँ सहमति सहकार्य एकताको राजनीति गरेर अरूलाई मिलाएर आएको पार्टीले अहिले तपाईँको आन्तरिक त तपाईँको देख्दाखेरि तपाईँहरूले सञ्चारकर्मीले सबैले देख्दाखेरि काङ्ग्रेसभित्र चाहिँ तीव्र विवाद भयो, तीव्र चाहिँ के अरे उ भयो। यो त लोकतन्त्रको सुन्दर पक्ष हो। तर काङ्ग्रेस अरूलाई पनि लिएर संविधान जारी गरेको पार्टी, निर्वाचन गराएको पार्टी, काङ्ग्रेसले अहिले यो बहस चलेको छ काङ्ग्रेसभित्र निर्वाचन गर्ने सहमति फेरि आउँछ हुन्छ। त्यसकारण 2-4 ठाउँको छिटपिट घटना चाहिँ तपाईँको क्रियाशीलको विवाद छ, त्यो पनि टुङ्गिन्छ। यसले धेरै चिन्ता गर्नुपर्ने जस्तो अवस्था म देख्दिनँ। तपाईँहरूभित्रकै वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको एक किसिमको भेला अहिले चलिरहेको छ। त्यो बेलामा तपाईँहरू अटाउन सक्नु भएको छैन, त्यो छुट्टै कुरा हो। तर अहिले उहाँले के आरोप लगाइरहनु भएको छ भने महाधिवेशनलाई प्रभावित पार्ने र जुन किसिमको यो रणनीति अपनाइएको छ यो सिधा कङ्ग्रेस सभापति अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँ पक्षीय नेताहरू यानि कि तपाईँहरू हो भन्ने आरोप लगाउनु भएको छ। के कुरामा भन्नु? यो अहिले महाधिवेशनको कुरा, महाधिवेशन रोक्न खोजेको, भाड्ने महाधिवेशनलाई चाहिँ लम्ब्याउन खोजेको। एउटा कुरा के बुझ्नुहोस् भने अब तपाईँलाई साँच्चीकै कुरा गर्नुपर्दा एउटा कुरा तपाईँहरूले सञ्चारकर्मीहरूले बुझ्नुपर्ने कुरा के नि, सभापति निर्वाचन विधान सम्मत, विधि सम्मत, संविधान सम्मत निर्वाचन गर्न तयार हुनुहुन्छ। 2 चोटि कार्यतालिका निकाल्न सक्नु हो सभापतिज्यूले, तपाईँहरूलाई स्मरण हुनुपर्छ। 2टा कार्यतालिका परिवर्तन भइसक्यो। सभापतिज्यूले विज्ञप्ति निकाल्नु हो कि कुनै पनि हालतमा म निर्वाचनमा तयार छु भन्नु हो। तर आज तपाईँको समायोजन भएको राप्रपा लोकतान्त्रिक फोरमबाट आएको समायोजन भएर ओडासम्म टुङ्गिएर जिल्लाबाट सबै टुङ्गिएर तपाईँको सिफारिसबाट बन्द भएको फाइलमा फेरि बखडा झिकेर त्यो फाइल खोल्नतिर लगाउनुपर्छ भन्ने भनेको निर्वाचन कसले चाहेन। रामचन्द्र दाइले या भनौँ अरू अहिले चाहिँ रामचन्द्र दाइ वरिष्ठ नेता, आदरणीय श्रद्धेय नेता लगायतको चाहिँ अरूले अहिले त्यो फाइल खोल्नुपर्छ भनेर लगाउनु यो निर्वाचन गराउने मेसोतिर हो उहाँको। र अर्को कुरा तपाईँको चाहिँ अब कुरै गर्ने हो भने चाहिँ आज चाहिँ के छ भने 61 तपाईँको चाहिँ के अरे जना रहेको होइन प्रत्यक्ष निर्वाचन 23 वटा र समानुपातिक प्रक्रिया गरेर 63 सिट भएको नेपाली काङ्ग्रेस पार्टी, जसलाई हिजो कम्युनिस्टहरूको बहुमतले चाहिँ यति धेरै चाहिँ प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीले के भन्नुभयो भने काङ्ग्रेसलाई निमसरो शब्द पनि प्रयोग गर्नुभयो संसदबाट। निमसरो यो काङ्ग्रेस यस्तो उस्तो, अब 50 वर्ष यो नेपालको भूमिमा काङ्ग्रेस सरकारमा आउँदैन भनेको अवस्था। त्यो पार्टीलाई, त्यो सङ्गठनलाई आज सबैको सहमतिको यात्राभित्र चाहिँ गठबन्धनको यात्राभित्र आज 63 सिटलाई 165 बनाएर अत्याधिक बहुमतको समर्थन लिएर मुलुकमा चाहिँ आज चाहिँ के छ भने जनताको प्रतिनिधिको रूपमा स्थापित भएको पार्टी सभापतिलाई असफल भन्ने चाहिँ के अरे चाहिँ संज्ञा दिने अनि आफैले चाहिँ उहाँले 17 चोटि चाहिँ प्रतिस्पर्धामा भाग लिँदा परिणाम दिन नसक्ने रामचन्द्र दाइले यस्तो कुरा गरिरहँदा दुःख लाग्छ हामीलाई। दुःख लाग्छ अहिलेको महाधिवेशन र क्रियाशील सदस्यता विवाद चर्काउने वरिष्ठ नेता रामचन्द्र पौडेल समूह नै हो त? होइन, नचाहने महाधिवेशन नचाहने उहाँ नै हो। होइन, उहाँले चर्काउनु भएको भन्ने कुरा छैन। उहाँको अभिव्यक्तिले, उहाँको सार्वजनिक मिडियामा आएको विषयले यो चाहिँ के छ भने कतै कुण्ठा कतै केही राख्नु भएको छ कि उहाँले चाहिँ असफल मान्छे चाहिँ प्रधानमन्त्री 5 चोटि हुँदा रहेछन् भन्नुभयो, त्यो कुण्ठा हो मलाई लाग्यो चाहिँ। नत्र भने आज यति धेरै पार्टीले पत्याएर जनताको प्रतिनिधि संसदीय प्रक्रियामा दलको नेता भएर कार्यकर्ताले पत्याएर सभापति भएर यति एउटा चाहिँ गएको मान्छेलाई, एउटा व्यक्तित्वलाई चाहिँ आफ्नै दलको वरिष्ठ नेताले सार्वजनिक रूपमा त्यसो भन्नु हुन्छ, यो कुरा दुःख लागेको छ हामीलाई। तर यस्तो भन्नु हुँदैन, यस्तो कुरा दिनु हुँदैन, यस्तो अभिव्यक्ति गर्नु हुँदैन। महाधिवेशन हुनु पर्यो, त्यसमा प्रतिस्पर्धा हुनु पर्यो भन्ने कुरा हो, जुन महाधिवेशनले एउटा निष्पक्ष त्यसको कार्यतालिका तय गर्छ। जति सबैलाई महाधिवेशन चाहिएको छ, मैले अघि नै भने। तर हुनुपर्ने त पार्टीको विधान व्यवस्था अनुसार त 14औं महाधिवेशन 4 वर्षमै हुनुपर्ने होइन र? तपाईँको संविधानले व्यवस्था गरेको चाहिँ के थियो भने लोकतान्त्रिक चाहिँ व्यवस्था, सङ्घीय व्यवस्थाको अहिले हाम्रो चाहिँ संविधानमा दल सम्बन्धी ऐनमा 5 वर्ष
दलको 5 वर्षमा अद्यावधिक निर्वाचन हुनुपर्ने व्यवस्था छ हेर्नुहोस्। त्यो व्यवस्थाभित्र 6 महिनासम्म जान सक्ने छ। त्यो अवधि भनेको अहिले तपाईँको भदौको 23 कुरा बुझ्नु भदौ 23 सम्म विधान त संविधान त हाम्रो अहिले चाहिँ आधिकारिकता यसमा देखिन्छ। अब आज मुलुकको अब समग्र हिसाब किताब गर्ने हो भने मुलुकमा अहिले तपाईँको महामारी, मानव सभ्यतामाथिको आक्रमण कोरोना छ, कोरोनाको निषेधाज्ञादेखि लगायत धेरै कुराहरू छ र हामी भन्छौँ कि अधिवेशन हिजो पत्रकार महासङ्घको पनि अधिवेशन भयो, विभिन्न जिल्लाबाट मतदान गरेर भयो। यसलाई व्यावहारिक रूपमा सहमति भएसम्म सहमति नभए विधान बमोजिम, संविधान बमोजिम निर्वाचन हुनै पर्छ। कहिले हुन्छ निर्वाचन? काङ्ग्रेसको विधान र संविधान अनुरूप हुनै पर्छ भने चाहिँ कहिले हुन्छ भने तपाईँलाई यो 23 भित्र निर्वाचन प्रक्रिया हुनै पर्छ, अगाडि बढ्नै पर्छ नि। यसको त अब अर्को विकल्पै छैन त। तर अब यो जुन भदौमा हुनुपर्ने निर्वाचन थियो, अब त यो त लगभग सर्यो भन्ने चाहिँ कुराहरू आइरहेछ नि त। अब यो सुन्नुहोस्, अब पार्टी बजारमा हजार हुन्छन् मान्छे, हल्ला हुने कुरा भन्ने कुरा एउटा कुरा हो, गर्ने कुरा त भोलि चाहिँ अब व्याख्या गर्ने काङ्ग्रेसको विधानको अनि त्यही संविधानको व्याख्या गर्ने सर्वोच्च अदालत होला होइन। त्यसपछि निर्वाचन सम्बन्धीको कुरा निर्वाचन आयोगले भन्ने होला। अब अहिले तपाईँको चाहिँ विषम परिस्थिति, भोलि कोरोना अहिले दैनिक तपाईँ हामीले सुनिरहेछौँ कि 3000 आज पनि कोरोना सङ्क्रमण चाहिँ भएको चाहिँ नेपालमा देखियो। भोलि 3000बाट 30,000 भयो भने के यो अवस्थामा निर्वाचन गराउन सकिन्छ त? प्रश्न चिन्ह के भनेपछि यथार्थ धरातलमा उभिएर सोच्नु पर्यो कि। भनेपछि तपाईँहरूले यो अहिलेको परिस्थितिलाई मध्यनजर गर्दै यस विषयमा प्रवेश गरेर तपाईँहरूको छलफल जारी छ। प्रक्रिया अगाडि बढ्नुपर्छ। निर्वाचन कुनै पनि हालतमा विधान संविधानलाई हेरेर काङ्ग्रेसको अहिले अस्तित्व, महत्त्व, इतिहास र काङ्ग्रेसको चाहिँ यत्रो चाहिँ त्याग समर्पण गरेको पार्टी र यहाँभित्र अहिले धेरै आशा र भरोसा गरेका तमाम पार्टीका साथीहरूलाई ख्याल गरेर निर्वाचन हुनुपर्ने कुरामा दुविधा छैन र सभापति पनि निर्वाचन गर्न तयार हुनुहुन्छ। तर हामी पनि के भन्छौँ भने नेतृत्वभित्रमा 2-4वटा जिल्ला, बारा र सप्तरी लगायतका केही जिल्लाहरूको क्रियाशील विवाद र तपाईँको चाहिँ के छ भने समायोजन टुङ्गिएको फाइल चाहिँ फेरि चाहिँ कुरा गर्नु चाहिँ गलत कुरा हो कि। यो भनेपछि सभापति विरुद्ध लागेका यी लान्छना झुटा हुन्, 100% झुटा हो, त्यसमा दुविधै छैन। यस्तो तरिकाले अधिवेशन गर्ने भन्ने अनि 2-4वटा जिल्लाको चाहिँ के अरे कुरा निकालेर अनि समायोजनको कुरा टुङ्गेको कुरालाई बखडा गर्न मिल्छ? काहीँ यो हुन्छ? यो निर्वाचन गर्ने प्रक्रिया महाधिवेशन गर्ने कुरा हो? यत्रो चाहिँ माओवादीसँग शान्ति प्रक्रिया गरेर ठुलो छाती गरेर मुलुकलाई चाहिँ संविधान दिएको अनि तपाईँको चाहिँ निर्वाचन गरेको पार्टीभित्र एउटा 2टा जिल्लाको कुरालाई लिएर अनि समायोजन गरेको चाहिँ अर्को पार्टीबाट लिएर आएर चाहिँ यत्रो चाहिँ काङ्ग्रेसलाई भोलि निर्वाचनपछि चाहिँ अझै ठुलो पार्टीको सँगसँगै भोलि चाहिँ बहुमत, अत्याधिक बहुमतको पार्टी बनाउनु छ भने त छाती फराकिलो गर्नु पर्यो नि। फरक पार्टीबाट आएका मान्छेहरूको समायोजन टुङ्गेको कुरा फेरि बखडा गर्ने यो राम्रो प्रक्रिया होइन नि। अब यो जिल्ला सभापतिहरूले प्रत्येक दिन जस्तो भेला गर्दैछन्, त्यसमा तपाईँहरू जिल्ला सभापतिहरू नै एक ठाउँमा जुट्न सक्नु भएन र जुन भेला हुन्छ त्यहाँबाट नयाँ नयाँ कुराहरू बाहिर आइरहेको छ, ती मिडियाहरूमा आइरहेका छन्। यो भेलालाई चाहिँ के भन्नुहुन्छ, यहाँले कसरी हेर्नु भएको छ? अब हेर्नुहोस्, यो सबैहरूको भनिहाल्ने मैले विचार एउटा सुन्नु न, विचार त तपाईँको समाजमा, मिडियामा, लोकतन्त्रमा यतिजना सभापतिहरूले यो कुरा सभापतिलाई चाहिँ दिनुभयो, केन्द्रीय समितिलाई। हामी लगायत साथीहरूले 8 बुँदे चाहिँ के छ भने एउटा चाहिँ केन्द्रीय सभापति मार्फत केन्द्रीय समितिलाई हामीले चाहिँ सुझाव र चाहिँ केन्द्रीय समितिलाई हामीले चाहिँ 8 बुँदे चाहिँ सुझाव सहितको ध्यानाकर्षण गरायौँ। हामी जस्तै हामी चाहिँ 22 जना र त्यसपछि चाहिँ प्रत्यक्ष भौतिक रूपमा र 13 जना भर्चुअल मिटिङको मार्फतबाट हामी 35 जना सभापतिहरूले हाम्रो धारणा राख्यौँ। त्यस्तै अरू साथीहरूले पनि आफ्नो धारणा राखे। हामीले चाहिँ हाम्रो चाहिँ छलफलमा हामी सभापति मात्रै थियौँ, तर अरू साथीहरूको छलफलमा के भयो भने त्यसमा चाहिँ अब नेतृत्वहरू पनि वरिष्ठ नेता लगायतको पनि पुग्नु भएको थियो। त्यस कारणले हाम्रो भनाइ के हो भने सभापतिहरूले आफ्नो धारणा दिने हो होइन। नेताहरूले केन्द्रीय समितिमा हामीले पनि एउटा धारणा दियौँ, अरू साथीहरूले अर्को धारणा दिए। जुट्न सक्नु भएन नि किन? होइन, यस्तो छ, नेपाली काङ्ग्रेस महाधिवेशनमा एकै ठाउँमा हुन्छ, नेपाली काङ्ग्रेस निर्वाचनमा जनताको बिचमा जाँदा एकै ठाउँमा हुन्छ, पार्टीभित्रको नेतृत्वको उसमा त
अब कोही रामचन्द्र दाइसँग हुन्छ, कोही चाहिँ अब अहिलेको संस्थापन पक्ष हुने शेरबहादुर दाइसँग हुन्छ, कोही अहिले चाहिँ अब विभिन्न छ नि त, प्रकाश मानसिंह दाइ कहाँ हुन्छन्, कोही कृष्ण सिटौला दाइ कहाँ, सबै दाइहरू हुन्छन्, अरू दाइहरू नि हुनुहुन्छ नि होइन। महामन्त्री शशाङ्क दाइ हुनुहुन्छ, अब चाहिँ अर्को महामन्त्री चाहिँ के अरे हाम्रो पूर्णबहादुर खड्का हुनुहुन्छ, नेतृत्व श्रद्धेय नेताहरू। अब काहीँ न काहीँ मान्छेको चाहिँ व्यक्तिगत यो दुनियाँमा तपाईँको व्यक्तिगत एउटा के अरे अब सम्बन्ध सम्पर्क, पार्टीभित्रको नेतृत्वभित्रको सङ्गत अनुसारको फल भन्छ नि मान्छेले होइन, त्यस्तै सङ्गत मान्छेको आफ्नो ठाउँ हुन्छ नि त। अब यो स्वाभाविक कुरा हो नि। ठिक छ, यो इन्द्र बानिया अब एक प्रभावशाली नेता पार्टीभित्र जसको यहाँले जिम्मा लिनुपर्छ या पर्दैन? अब एउटा कुरा हेर्नुहोस्, समग्र मुलुकै तपाईँको चाहिँ के छ भने सरी मुलुक नै बिग्रिएको अवस्थामा पनि सबभन्दा बढी शासन कसले चलायो, सबभन्दा बढी मुलुक कसले चलायो भन्दा त्यसको जस अबजस लिनुपर्छ। सरकार चलाउँदाको अवस्थामा पनि पार्टीको एउटा समाजको जनताको बिचको नेतृत्व गर्नेले कमी कमजोरी भए गल्ती भएको नि स्वीकार्नुपर्छ, राम्रो गरेको कुरा समाजले देख्छन्। त्यस कारणले जस अबजसको कुरामा के छ नि, पार्टीलाई हामीले चाहिँ एकबद्ध बनाएर अनेक मनभित्र अनेक चाहिँ के चाहिँ हामी एउटै सिद्धान्त एउटै विचारभित्र धेरै मनहरू छ, धेरै मनहरू अटाएको छ, सबैको मन एउटै छैन, सबैको सोच एउटै छैन, सब विभिन्न किसिमका सोच र मनहरूलाई एउटै विचार र एउटै सिद्धान्तले बाँधेको छ। त्यस कारण त्यो बाँधेको भित्र आफ्नो कुरा निक्लिनु स्वाभाविक हो र कमी कमजोरी सबैले आत्मसात गर्नुपर्छ, स्वीकार्नुपर्छ। संस्थागत रूपमा पार्टीभित्र बसेर नेतृत्व लिएकोले पनि स्वीकार्नुपर्छ, व्यक्तिगत रूपमा आफूले दिएको अभिव्यक्तिले संस्थालाई या चाहिँ सिङ्गो मुलुकमा चाहिँ कुनै किसिमको चाहिँ अप्ठ्यारो चाहिँ परेको छ भने त्यो आत्मालोचित हुनुपर्छ। त्यस कारण हामीले जति चाहिँ हामीले गरेको गल्ती हो त्यति हामी स्वीकार्छौँ, अरूले गरेको गल्ती अरूले स्वीकार्नु पर्यो, चाहे पार्टीगत रूपमा हो चाहे मुलुक चलाउने सवालमा होस्। राजनीतिक परिवर्तनले देश र जनताको अवस्था परिवर्तन गर्न सक्छ, तर एकजना नेतृत्व खराब भयो भने त्यसले कस्तो असर पार्ला? हेर्नुहोस्, अब एउटा कुरा चाहिँ के हो भने तपाईँले भनेको सही कुरा हो, राजनीति भनेको सबभन्दा राजनीति भनेको नीति प्रधान होइन, सबै नीतिको प्रधान राजनीति हो, चाहे सुरक्षा नीति, स्वास्थ्य नीति, खेलकुद नीति होइन, अर्थनीति, सबै नीतिको शिक्षा नीति, सबै नीतिको प्रधान राजनीति हो। राजनीति तपाईँको चाहिँ के छ नि, गलत व्यक्ति र गलत पार्टीको हातमा गयो भने, गलत पार्टी र गलत व्यक्तिको हातमा गयो भने मुलुकवासी देशवासी जनताले आम सबै चाहिँ पेसा व्यवसायदेखि लिएर सबै क्षेत्रमा काम गर्नेले दुःख पाउँछन् र त्यसले व्यवस्था सुव्यवस्था ठिक ढङ्गले चल्दैन। त्यस कारणले राजनीति भनेको सबै नीतिको प्रधान भएपछि त्यो राजनीति चाहिँ ठिक पार्टी र ठिक व्यक्तिको हातमा गयो भने मुलुकले एउटा तरक्की गर्छ, मुलुक अगाडि बढ्छ र मुलुकको अर्थतन्त्र अगाडि बढ्छ, जनताको जनजीवन चाहिँ सुखी र खुसी हुन्छ। नाराले हुँदैन, तपाईँको कर्मले हुन्छ, कामले हुन्छ। त्यसकारणले नेपाली काङ्ग्रेस लामो इतिहास बोकेर जनताको बिचमा कर्म गर्दै हिँडेको पार्टी हो। कर्मको बिचमा विभिन्न कहिलेकाहीँ भन्छ नि कोरोना भाइरस आ जस्तो यहाँ चाहिँ राजा खोज्नेहरूसँग पनि काङ्ग्रेसले लड्नुपर्ने, सशस्त्र विद्रोह गर्नेसँग नै काङ्ग्रेसले चाहिँ हेर्नुपर्ने, अनि सँगसँगै लामो अभ्यास गरेको एमाले जस्तो पार्टीसँग पनि काङ्ग्रेसले लोकतान्त्रिक अभ्यासमा लिएर हिँड्नुपर्ने, सबै विभिन्न बाटोमा हिँडेकाहरूलाई लोकतान्त्रिक बाटोमा ल्याउँदा लामो अभ्यास र प्रयास र सङ्घर्ष गर्नुपर्ने भएको जनताको साँच्चीकै खुसीको व्यवस्था, जनताको साँच्चीकै चाहनाको व्यवस्था, गरिबको छोराछोरी चाहिँ सर्वोच्च निकायमा पुग्ने अवस्थामा चाहिँ जाल झेल र खेल गर्नेहरूले, धेरै चाहिँ अरू नै खोज्नेहरूले चाहिँ वास्तवमा जनताको व्यवस्थालाई धोका दिएर हामीले अहिले काङ्ग्रेसले ठिक ढङ्गले मुलुकलाई अगाडि बढाउनलाई अप्ठ्यारो परेको चाहिँ हो। यहाँको आशय के काङ्ग्रेस बाहेक अरू कुनै पनि पार्टी ठिक छैनन् भन्ने हो? अरू पार्टी ठिक छैन म भन्दिनँ, तर काङ्ग्रेस चाहिँ यो लोकतन्त्रको असली पहरेदार हो। किनभने यसमा वाक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता, प्रेस स्वतन्त्रतालाई लिएर हिँडेको छ। ठिक बेठिक जनताले भन्न पाउनुपर्छ, नेता खराब भए भन्न पाउनु पर्यो, प्रशासनले गलत गरे, प्रशासन भ्रष्टाचारी भयो भन्न पाउनु पर्यो, पुलिस चाहिँ
चाहिँ के छ भने हातमा डन्डा लियो भन्दैमा चाहिँ के छ भने पुलिसले मनपरी ढङ्गले चाहिँ दमन गर्न खोज्यो भने कानुनको उल्लङ्घन गर्न खोज्यो भने त्यसको चाहिँ के छ भने भन्न पाउनु पर्यो, जनताले आफ्नो आवाज बुलन्द गर्न पाउनु पर्यो, सञ्चारकर्मीले सत्य तथ्य निष्पक्ष रूपमा लेख्न पाउनु पर्यो। यो लोकतन्त्रको सुन्दर पक्ष हो, त्यसको लागि काङ्ग्रेस लडाइँ लड्यो। अब भनिदिनुहोस् कि यहाँले अहिलेको नेतृत्व कस्तो छ र नेतृत्वले के गर्नुपर्छ? अहिलेको नेतृत्व वास्तवमा लामो सङ्घर्ष गरेको, धैर्यता बोकेको, पार्टीभित्रको सभापतिज्यू अहिलेको चाहिँ लामो अभ्यास प्रयास सङ्घर्ष र धैर्यताबाट आज 63 सिटको काङ्ग्रेसलाई 165 को एउटा चाहिँ यसलाई चाहिँ भनौँ कि प्रचुर बहुमत, लगभग 2/3 बहुमतको हाराहारीको समर्थनले सरकारमा पुग्नु भएको छ। यो उहाँको सुझबुझ, धैर्यता र पार्टीप्रतिको निरन्तरताको उपज हो र उहाँले मुलुकको चाहिँ शासन चलाउँदै गर्दा धेरै कुराहरू राम्रो निर्णय गरेको छ। महिलाको हकमा, दलितको हकमा, जनजातिको हकमा, मुस्लिमको हकमा आयोग बनाएको कुरा छ। आज ती कुराहरूको निरन्तरता छ। अर्को कुरा, अब सरकारलाई चाहिँ तपाईँकै टेलिभिजन मार्फत मैले चाहिँ विगतमा श्रद्धेय सभापति प्रधानमन्त्री हुँदा गरेको निर्णय अहिले अब कार्यान्वयन भविष्यमा गर्नुपर्छ। यो गठबन्धन सरकारले गर्नुपर्छ। 65 वर्षकोलाई 65 वर्ष उमेर समूहलाई वृद्ध भत्ता दिने 5000 पुर्याउने कुरा त्यतातिर लक्षित हुनुपर्ने हुन्छ र त्यो दीर्घ रोगीहरूलाई 5000सम्म दिने भन्ने छ। त्यो कुरातिर पनि सरकार कार्यान्वयन गर्नुपर्छ। हिजो बोलेको कुरा, आफू सरकारमा हुँदा गरेको निर्णय हिजो चाहिँ के छ भने ओली सरकारले त्यो कार्यान्वयन नगरेर चाहिँ के अरे त्यसलाई लत्र्याएको अवस्था छ। त्यसकारण त्यताप्रति हिजो आफूले जनताप्रति गरेको निर्णय कार्यान्वयन गर्न सरकार उन्मुख हुनुपर्छ भन्ने हाम्रो कुरा छ। महाधिवेशन त तपाईँको काङ्ग्रेसको हुन्छ, सहमतिमै हुन्छ। नेतृत्वको अहिले मैले अघि नै भने आन्तरिक यो तपाईँको चाहिँ नेतृत्व स्थापित गर्न आफ्नो कुरा विचार समूहबाट कार्यकर्ताको बिचमा आएको हो। कार्यकर्ताले कुन कुरा ठिक लाग्छ त्यसमा अधिकतम मत दिन्छन्, त्यो नेतृत्वमा आउँछ। स्वाभाविक प्रक्रिया हो। भनेपछि महाधिवेशन चाँडै नै हुन्छ? एकदम चाँडै नै हुन्छ। अब आउने कार्यतालिका नेपाली काङ्ग्रेसको महाधिवेशन र भावी काङ्ग्रेसको नेतृत्व र भावी काङ्ग्रेसको चाहिँ एउटा चाहिँ मुलुकको भविष्य लेख्ने काङ्ग्रेसको नेतृत्व अब आउँछ। यो पौडेल समूहले भन्दै आएको अब नेपाली काङ्ग्रेसको अस्तित्व समाप्त हुँदैछ भन्ने कुराहरू जुन आयो नि, के भन्नुहुन्छ यहाँले? अब मैले के विधि पद्धति अनुसार नचलेका कारण भन्नुभएको छ। अब यो विधि पद्धति भनेको चाहिँ के छ नि, यो आफ्नो व्याख्या के आफ्नो अनुकूलको विधि र प्रक्रिया खोज्यौँ भने चाहिँ प्रधानमन्त्री हिजोको चाहिँ पूर्व प्रधानमन्त्रीले आफ्नो विधि र प्रक्रिया अनुसार संसद विघटन गरे जस्तै हो। हेर्नुहोस्, विधि प्रक्रिया चाहिँ संविधान र विधान सम्मत हुन्छ कि आफूले खोजे अनुसार हुन्छ, होइन? त्यसकारण आफूले खोजेको आफूले रोजे अनुसार हुँदैन। कानुनी राज्यमा, लोकतान्त्रिक व्यवस्थामा, सङ्घीय व्यवस्थामा, समावेशी व्यवस्थामा र पार्टी पनि समावेशी छ, व्यवस्था पनि समावेशी छ। यो व्यवस्थाभित्र संविधान र विधान अनुसार हुन्छ। आफूले खोजेको विधान र संविधान चाहिँ पाइँदैन। अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। राजनीतिक प्रणालीभित्र देखिएको आजसम्म देखिँदै आएको यो खराब प्रवृत्ति अन्त्यका लागि यहाँ जस्ता प्रभावशाली व्यक्तिको भूमिका चाहिँ के हुन्छ? हाम्रो कुरा के भने अब आउने नेपाली काङ्ग्रेसको नेतृत्व नयाँ पुस्ता र युवा पुस्ताले चाहिँ पक्ष विपक्ष नभइकन निष्पक्ष रूपमा हामी काङ्ग्रेसका हौँ, काङ्ग्रेस हाम्रो हो, हामी चार तारेका हौँ, चार तारे हाम्रो हो, हाम्रो आस्था विश्वास रुख हो, रुख हाम्रो विश्वास हो। त्यस कारणले पक्ष विपक्ष नभइकन निष्पक्ष रूपमा हामी कसैका होइनौँ, कोही हाम्रो होइन, हामी देश र जनताको हौँ र देश र जनता हाँक्ने काङ्ग्रेसको चार तारे र रुखका हामी हौँ भन्ने सिद्धान्तभित्र हामी लाग्नुपर्छ। नयाँ पुस्ता पक्ष विपक्षमा धेरै फस्नु हुँदैन। विचार समूह नेतृत्वको लागि अगाडि बढ्ने हो। नेतृत्वले एकचोटि निर्णय महाधिवेशनले गरेपछि ओडादेखि केन्द्रसम्मको नेतृत्व जजलाई पार्टीका साथीहरूले जिम्मेवारी दिन्छन्। यसमा जित र हारको कुरा हुँदैन। नेतृत्व जिम्मा दिएपछि त्यो नेतृत्वलाई लोकतन्त्रमा स्वीकार्नुपर्छ। अहिले चाहिँ के छ भने कतै कतै अहिले चाहिँ कार्यकर्ताले दिएको
नेतृत्व पार्टी सभापति भएको यत्रो बहुमतले चाहिँ प्रधानमन्त्री भएको नेतृत्वलाई म मान्दिनँ स्वीकार्दिनँ भन्नु चाहिँ पार्टीभित्र यो चाहिँ दुःख लाग्ने कुरा हो। यस्तो नगरियोस्, यस्तो नभनियोस्, महाधिवेशनले परिणाम दिउँ होइन, निर्वाचनमा प्रतिस्पर्धा गरौँ, पार्टीमा भोलि एउटाले जिम्मेवारी पक्कै कार्यकर्ताले दिन्छ, त्यो जिम्मेवारीलाई आत्मसात गरेर अगाडि बढौँ, नचाहिने कुरामा नफसौँ। अहिले भएको महाधिवेशनको यो अहिलेको सङ्घारमा आएर शान्तिनो बखडा नगरौँ, निर्वाचनमा जाउँ। हिजो माओवादीसँगको शान्ति प्रक्रिया गऱ्यौँ, आज सँगसँगै माओवादीसँग सरकारमा छौँ होइन। त्यस कारणले काङ्ग्रेस उदार चाहिँ पार्टी हो, त्यस कारण काङ्ग्रेस लोकतन्त्रप्रति प्रतिबद्ध पार्टी हो भने काङ्ग्रेसले अब यो कुरामा चाहिँ नेतृत्वहरू अलि जिम्मेवार हुनुपर्छ, अधिवेशन यथाशीघ्र अगाडि बढाउनुपर्छ। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद तपाईँलाई पनि, मलाई पनि यो आफ्नो विचार राख्न दिनु हो महाधिवेशनको मुखमा काङ्ग्रेस सरकार बनिरहेको अवस्थामा, त्यसको लागि तपाईँलाई AP1 टेलिभिजनलाई मेरो पनि तर्फबाट धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौँ समसामयिक राजनीतिक विषयमा, त्यसमाथि पनि अहिले नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो पार्टीमा केही विवाद देखिएको छ। कार्यकर्ता, नेता कार्यकर्ता दुई समूहमा विभाजन भएका छन्। कारण अब आउने महाधिवेशन लगायत क्रियाशील सदस्यताको विवाद। अब महाधिवेशन हुन्छ या हुँदैन त्यो अन्यलको विषय छ। अब उहाँहरूको आन्तरिक विभिन्न कारणहरू प्रस्ट्याउनु भयो र अबको राजनीति कतातिर जान्छ र प्रजातान्त्रिक व्यवस्थाको महसुस गर्नको लागि अब जनताले पाउँछन् या पाउँदैनन् भन्ने कुराहरूमा हामीले छलफल गर्दैथ्यौँ। हामीसँग हुनुहुन्थ्यो इन्द्र बानिया, उहाँ नेपाली कङ्ग्रेस मकवानपुरका जिल्ला सभापति हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।